हामीले अहिले समाधान गरेका सबै प्रश्नहरू यो भन्दा पहिला एसई एक्जाममा सोधिसकेका एसएलसी मा सोधिसकेका खालका प्रश्नहरू छन्। अब यो प्रश्न हेर्नुस्। प्रश्न नम्बर 1 मैले लिएको छु, बाबु र छोराको हालको उमेरको योग 44 वर्ष छ। अब हामीले मान्दाखेरि, जब हामी मान्छौं, सपोजिसन गर्छौं, एजम्पसन गर्छौं, तब हामी के मान्ने हो भने बाबु र छोराको हालको उमेरलाई मानौं। हाल भनेको अहिलेको, हालको बाबुको उमेर मानौं। हालको बाबुको उमेर बराबर x वर्ष छ। यो वर्षमा मान्छौं हामी। अनि हालको छोराको उमेर, हामी छोराको उमेर पनि मानौं। छोराको उमेर बराबर y वर्ष भनेर मानौं। यस्तो छ। त्यसपछि अब हामी प्रश्न अनुसार हामी हेरौं। प्रश्न अनुसार हाम्रो यो प्रश्नको पहिलो शर्त अनुसार है, यो हाम्रो जुन प्रश्न छ, प्रश्नको पहिलो शर्त अनुसार, हाम्रो प्रश्नको पहिलो शर्त हेर्नुस् त। पहिलो शर्त के छ? पहिलो शर्त अनुसार हामीले हेर्ने हो भने हामीले देख्न सक्छौं यहाँ बाबु र छोराको हालको उमेरको योग 44 वर्ष छ। प्रश्नको पहिलो शर्त अनुसार बाबु र छोराको हालको उमेरको योग, हालको उमेरको योग कति वर्ष छ त? 44 वर्ष छ। 44 वर्ष छ भनेर भनेको छ प्रश्नको पहिलो कन्डिसनले। यसको मतलब हुन जान्छ बाबु र छोराको हालको उमेरलाई हामीले एउटालाई x वर्ष र अर्कोलाई y वर्ष मानेका छौं र योग भनेपछि जोड्नु भन्ने अर्थ हुन्छ। प्लस राखौं अनि कति छ त यो जम्मा 44 वर्ष छ। यसलाई समीकरण नम्बर 1 भनेर मानौं। यति गरिसकेपछि प्रश्नको चाहिँ हाम्रो सेकेन्ड केसमा हेरौं। दोस्रो शर्त अनुसार सेकेन्ड केसमा हामीले देख्न सक्छौं 8 वर्षपछि, हेर्नुस् है, 8 वर्षपछि भन्ने कुरा यसलाई हेर्नु होला तपाईले ध्यान दिएर। अब 8 वर्षपछि भन्ने बित्तिकै 8 वर्षपछि बाबुको उमेर कति हुन्छ भन्दा x मा अब उसको उमेर 8 ले थपिनेछ। रुकाउनुस्। 8 वर्षपछि उमेर बढ्ने छ। अहिले बाबुको उमेर x छ भने 8 वर्षपछिको उमेर त उसको प्लस 8 हुने नै छ है। पहिला यहाँ हामीले यो लेख्न सक्छौं माथिमा प्रश्नमा दिएको कुरा तपाईलाई बुझ्न सजिलो हुनको लागि। जस 8 वर्षपछि भनेपछि x मा 8 जोड्नुपर्छ, याद गरिराख्नुस्। अनि छोराको उमेर पनि अहिले चाहिँ y हो भने 8 वर्षपछि प्लस 8 हुन्छ भन्ने कुरा याद गरिराख्नुस्। 8 वर्ष पछाडी भनेको हुनाले गर्दा, यदि 8 वर्ष अगाडि भनेको थियो भने चाहिँ हाम्रो माइनस हुन्थ्यो यसमा। अब हामी प्रश्नको दोस्रो शर्त के छ त दोस्रो शर्तलाई हेरौं। 8 वर्षपछि बाबुको उमेर लेख्नुस् तपाईहरु। यो 8 वर्षपछि बाबुको उमेर छोराको उमेरको 2 गुणा हुनेछ। 2 गुणा हुनेछ भनेर भनेको छ। हेर्नुस्, 8 वर्षपछि बाबुको उमेर छोराको उमेरको 2 गुणा हुनेछ भनेर भनेको छ। अब यो अनुसार देखौं बाबुको उमेर चाहिँ के छ त? अहिले x छ, छोराको अहिलेको उमेर y छ। 8 वर्षपछि भनेर प्रश्नले भने हुनाले गर्दा बाबुको उमेर पनि 8 वर्षपछि प्लस 8 हुन्छ, छोराको पनि 8 वर्षपछि प्लस 8 हुन्छ। अब फेरि प्रश्न हेर्नुस्, 8 वर्षपछि बाबुको उमेर छोराको उमेरको 2 गुणा हुनेछ भनेपछि बाबुको उमेर चाहिँ छोराको उमेरको 2 गुणा। छोराको उमेर जुन यो हो यसको 2 गुणा गर्दाखेरि आउँछ रे बाबुको उमेर कति वर्षपछि त भन्दा 8 वर्षपछि। हेर्नुस् है, 8 वर्षपछि भने हामीले प्लस 8 प्लस 8 गर्नु दुवैतिर। यो बाबुको उमेर, यो छोराको उमेर, यो बाबुको चाहिँ उमेर छोराको उमेरको यो 2 गुणा हुनेछ। कहिले? प्लस 8 यानी कि 8 वर्ष पछाडी भनेर तपाईहरुले यहाँ जान्नु भयो। ठीक छ। अब x + 8 बराबर
2 ले y लाई गुणन गर्दा 2y प्लस 2 ले 8 लाई गुणन गर्दा 2 into 8 यस्तो भयो। 2 into 8 कति हुन्छ? 2 into 8 भनेको 2 8 16 हुन्छ। लेख्नुस्। अब यहाँ x छ, x लेख्नुस्। यो 2y छ, 2y लाई यता देब्रेपट्टि ल्याउनुस्, माइनस 2y हुन्छ बराबर यतापट्टि यहाँ 16 छ माइनस यो 8 उतार्दाखेरि माइनस 8 हुन्छ और x माइनस 2y बराबर 16 मा 8 घट्यो 8 बाँकी। यसलाई लेख्नु समीकरण नम्बर 2। ठीक छ? यो हाम्रो समीकरण नम्बर 1 भयो, यो हाम्रो समीकरण नम्बर 2 भयो। अब तपाईहरु यता हेर्नुस्। ल हेर्नुस्। समीकरण नम्बर 1 मा y भन्दा अगाडि प्लस छ, समीकरण नम्बर 2 मा y भन्दा अगाडि माइनस छ। यदि तपाईहरु y लाई काट्न चाहनुहुन्छ भनेदेखि तपाईले समीकरण नम्बर 1 लाई 2 ले गुणन गर्नुस् अनि यो 2y हुनेछ अनि यसलाई र यसलाई जोड्दाखेरि यो 2y को मान काटिने छ अनि y दुवै हटिसकेपछि x को मात्र टर्म रहनेछ अनि त्यसपछि तपाईले गर्न सक्नुहुनेछ। होइन भने अब x को अगाडि हेर्नुहुन्छ भने x भन्दा अगाडि यहाँ 1 छ, यो x भन्दा अगाडि 1 छ, दुवैको कोएफिसिएन्ट इक्वल भइसक्यो हुनाले गर्दा गुणन गर्न आवश्यक छैन, मात्र घटाउनु पर्ने भयो। समीकरण 1 बाट 2 घटाउनुस् अथवा 2 बाट 1 घटाउनुस्, तपाईको x काटिने छ अनि y हरु बाँकी रहने छन् अनि y बाट चाहिँ y को मान निस्किने छ। y को मान निस्किसकेपछि तपाईले पछि x को मान पनि निकाल्न सक्नु हुनेछ। होइन भने तपाईलाई अर्को मेथड सब्स्टिट्युसन मेथड त तपाईले गर्न सक्नुहुने छ, त्यो पनि आज तपाईलाई त्यो मेथडबाट पनि गर्ने बाटो खुला रहने छ। अब अहिले चाहिँ म यहाँ के गर्दै छु भनेदेखि समीकरण नम्बर 1 बाट 2 घटाउँछु भनेर भन्दिन्छु। समीकरण I बाट समीकरण 2 घटाउँदा 1 बाट 2 घटाउँदा सिधै घटाउने काम गर्छु म, किनभने घटाउँदाखेरि x काटिने छ। समीकरण नम्बर 1 मा के छ लेखौं पहिला x + y बराबर 44 छ। समीकरण 2 के छ लेखौं x - 2y बराबर 8 रहेको छ। अब घटाउँदा भनेको छ, गुणन गर्ने कुरो यहाँ आएको छैन। x भन्दा यता अगाडि प्लस छ, यसलाई माइनस बनाइदिनुस्। 2y भन्दा अगाडि माइनस छ, यसलाई तलपट्टि प्लस लेख्नुस्। 8 भन्दा अगाडि प्लस छ, यसलाई माइनस बनाउनुस्। घटाउने भन्नुको मतलब यसमा भएको प्लस र माइनसको साइनलाई परिवर्तन गर्नु हो। अब x र यो x काटिन्छ। अब यता हेर्नुस् के हुन्छ, यहाँ 2y छ, यहाँ y छ, 2y मा y जोडेर के हुन्छ 3y हुन्छ। 44 मा 8 घटाउनुस्। 44 मा 8 घटाउँदाखेरि कति हुन्छ भने 4 घटाउँदा 40, फेरि अर्को 4 घटाउँदा हुन्छ 36 हुन्छ और y को मान हुन्छ 36 भागा 3, therefore y को मान हुन्छ 12 जुना 24, 12 तिया 36। यो हाम्रो आयो y को मान। समीकरण नम्बर 1 बाट समीकरण नम्बर 2 घटाउँदा y को मान आयो तपाईहरुलाई 12। ठीक छ? यति आइसकेपछि अब तपाईले y को मान जुन निकाल्नु भएको छ, यो y को मान समीकरण 1 मा पनि लगाएर राख्न सक्नुहुन्छ, समीकरण नम्बर 2 मा पनि लगाएर राख्न सक्नुहुन्छ। अब हामी त्यो राख्ने काम गरौं। अब y को मान समीकरण I मा राख्दा समीकरण I मा राख्ने हुनाले गर्दा समीकरण I लाई लेख्छौं हामी पहिला x + y बराबर 44 और x + y को मान 12 बराबर 44 और x बराबर 44 माइनस 12 और x बराबर अब 44 मा 12 घटाउनुस्। 10 घटाउँदा हुन्छ 34, अझ फेरि 2 घटाउँदा हुन्छ तपाईको 32। यो आयो x को मान। त्यसैले हालको बाबुको उमेर लेख्नुस्, अत हालको
बाबुको उमेर हालको बाबुको उमेर यक्स भनेको 32 वर्ष छ, 32 वर्ष र छोराको उमेर, छोरा भनेको वाई, उसको उमेर 12 वर्ष निस्केको छ, 12 वर्ष रहेछ भनेर तपाईहरु लेख्नुहोस्। ठीक छ। अब प्रश्न नम्बर 2 हेरौं। 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो भनेर भनेको छ। अब पहिला हामी मानौं हालको बाबुको उमेर बराबर x छ अनि हालको छोराको उमेर चाहिँ y छ। अब प्रश्न अनुसार, प्रश्नको फर्स्ट केस अनुसार हेर्नुस् त। फर्स्ट केस छ 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो। 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो। ल सिधै तपाईको प्रश्नको पहिलो शर्त यस्तो छ। फर्स्ट कंडीशन 5 years ago the age of the father is 5 times more than the age of his son. 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो भनेको छ। पछि 5 वर्ष पहिला बाबुको उमेर अहिले x हो, अहिले छोराको y हो। 5 वर्ष पहिलाको कुरा गर्ने बित्तिकै -5 गर्नु पर्यो, किनकि 5 वर्ष पहिला त उमेर घटि नै हुन्छ, यिनीहरुको 5 ले नै घटि हुन्छ। अनि भनेको छ 5 वर्ष पहिला चाहिँ बाबुको उमेर चाहिँ छोराको उमेरको, छोरा भनेको त y छ, 4 गुणा भनेको 4 टाइम्स थियो अरे। यसलाई इक्वल टु लेखौं। ठीक छ। छोराको उमेरको 4 टाइम्स मल्टिप्लाई बाइ 4 यसो गर्नु पर्यो। यस्तो थियो रे भनेर भनेको छ। यसलाई चाहिँ अब यसरी सल्भ गरौँ। x - 5 = 4 * y 4y - 4 5 = 20 और x यो 4 लाई यता ल्याउनुस् -4y = यतापट्टि छ -20 -5 ले उता ल्याउनुस् +5 हुन्छ। x को x भयो, 4y लाई यता ल्याउँदा -4y = -20 या -20 छ, यो -5 उता जाँदाखेरि +5। ठीक छ। यस्तो भयो भनेपछि यहाँ अब आउँछ x - 4y हेर्नुस् है -20 र +5 गर्दा आउँछ -15। यो आउँछ समीकरण नम्बर 1। अब फेरि भनेको छ सेकेन्ड केस हेर्नुस् त। सेकेन्ड केस हेर्नुस् त के छ। सेकेन्ड केस दोस्रो शर्त अहिले बाबु र छोराको उमेर जोड्दा, अहिले चाहिँ बाबु र उमेरको छोराको उमेर जोड्नु भयो भने अहिले बाबु र छोराको उमेर जोड्दा कति हुन्छ हेर्नुस् त। अहिले बाबु र छोराको उमेर जोड्दा 45 वर्ष छ, 45 वर्ष छ भनेर भनेको छ। अहिले बाबु र छोराको उमेर जोड्दा 45 वर्ष छ भनेर भनेको छ। भनेपछि अहिलेको बाबुको उमेर x भयो प्लस अहिलेको छोराको उमेर y भयो, जुन हामीले मानेका छौं माथि। अनि यो दुईटा जोड्दाखेरि अहिले चाहिँ 45 वर्ष छ भनेर प्रश्नको दोस्रो शर्तमा दिएको छ। अब हामीले यो दुईवटा समीकरणहरू प्रयोग गरेर हामी हिसाब गर्छौं। हिसाब गर्नको लागि मैले चाहिँ यहाँ के गर्दैछु भने समीकरण 2 बाट समीकरण 1
घटाउँदा भनेर म भन्छु। तपाईहरुले 1 बाट 2 घटाए पनि हुन्छ अथवा हामीले समीकरणहरू कसरी समाधान गर्ने भनेर यसको लागि टाइममा जोड्नु खोजेको। टाइम 1 घण्टा अराउन्ड 25 मिनेट कन्टिन्यू गर्न सकिन्छ। अझै हुन्छ म गर्दै गर्छु, तपाईले यसो याद गर्नुहोस्। 1 घण्टासम्म जानु अनि त्यसपछि खाली गर्नु होला। पढेर हैन अहिले टिचर नर्मली 1 घण्टाको पिरियड जानु होला। हामीले यस्ता समीकरणहरू कसरी गर्ने भनेर यो पाठको सुरुवातमा गरिसकेका छौं। तपाई त्यो भिडियोलाई राम्रोसँग हेर्नु होला, तपाईहरुले गर्न सक्नुहुनेछ। म चाहिँ समीकरण 2 बाट समीकरण 1 घटाउँदै छु। समीकरण 2 बाट भनेपछि समीकरण 2 लाई पहिला लेख्नुपर्ने भयो, x + y = 45। समीकरण 1 घटाउँदै छौं, त्यो भएर यसलाई चाहिँ पछि लेख्नुपर्ने भयो, x - 4y = -15। घटाउने भनेपछि हामीले के गर्नु पर्यो त, यसको प्लस भए माइनस बनाउनु पर्यो, माइनस भए प्लस गर्नु पर्यो, साइनलाई परिवर्तन गर्नु पर्यो। x भन्दा अगाडि माइनस बनाउनु पर्यो, हामीले यहाँ प्लस थियो यसलाई माइनस बनाउनु पर्यो। यो 4y भन्दा अगाडि माइनस छ, यसलाई प्लस बनाउनु पर्यो। 15 भन्दा अगाडि माइनस छ, यसलाई पनि प्लस बनाउनु पर्यो। अब त्यसपछि यो प्लस x यो माइनस x काटियो। अब यो 4y मा y जोड्दा 5y हुने भयो बराबर 45 मा 15 जोडिने भयो, यो 60 आउने भयो। और y बराबर 60/5, therefore y बराबर 12। यति चाहिँ हाम्रो आन्सर आयो, यति वर्ष। अब y को मान थाहा भएपछि x को मान निकाल्न सकिन्छ। यो जुन हामीले y को मान निकालेका छौं, y को मानलाई अब म समीकरण 2 मा राख्दै छु। तपाईहरुले 1 मा राख्न पनि सक्नुहुन्छ। समीकरण 2 मा राख्दा के हुन्छ हेरौं। पहिला समीकरण 2 लाई सार्नु होला, जुन चाहिँ x + y = 45 रहेको छ। यो भनेको x को ठाउँमा x भयो, प्लस भयो, y को ठाउँमा 12 लेख्नुहोस्, यता 45 और x बराबर 45 - 12, therefore x = 45 मा 12 घटाउँदाखेरि तपाईको हुन जान्छ 33 वर्ष। अब त्यसपछि निष्कर्ष लेख्नुस् तपाईहरु। therefore हालको बाबुको उमेर भनेर लेख्नुस् तपाईहरु। हालको बाबुको बाबुको उमेर हामीले निकालेका छौं। x को मान 33 वर्ष, यो बाबुको उमेर हो 33 वर्ष, र छोराको उमेर पनि हामीले निकालिसकेका छौं, र छोराको उमेर 12 वर्ष रहेछ भनेर भन्नुस्। यति गरेपछि समाप्त भयो। अब हामी अर्को प्रश्न गर्दै छौं, प्रश्न नम्बर 3। मानौ एकजना जुन एउटी केटी छन्, एउटी केटीको उमेर बराबर x वर्ष हो भनेर मानौ, अनि अर्की केटीको उमेरलाई हामी y वर्ष भनेर मानौ। अनि प्रश्नमा दिया छ पहिलो केस अनुसार, क्वेशनले भन्छ अकॉर्डिङ टु द क्वेशन दुई जना केटीहरूको उमेरको अनुपात। अनुपात भनेको रेशियो भनेको है, दुई जना केटीहरूको उमेरको अनुपात, उमेरको अनुपात बराबर 2:3 छ भनेछ। दुई जना केटीहरुमा एउटी केटीको उमेर x, अर्कीको उमेर y बराबर 2/3। 2:3 भनेको
2:3 भनेको हाम्रो 2/3 भन्न खोजेको हो। यो कुरा तपाईले जान्नुपर्ने हुन्छ है। अब हेर्नुहोस्, क्रस गुणन गर्नुहोस्, 3 ले यता गुणन गर्नुहोस् 3x, y ले उता मल्टिप्लाई गर्नुहोस् 2y, और 2y ले यता ल्याउनुहोस् -2y हुन्छ। यो हाम्रो इक्वेसन नम्बर 1, समीकरण नम्बर 1। अब क्वेशनको सेकेन्ड केसलाई हेर्नुहोस्। 6 वर्षपछि उनीहरूको उमेरको अनुपात भनेको छ। हेर्नुहोस् है, 6 वर्षपछि उनीहरूको उमेरको अनुपात बराबर 11:15 हुनेछ भनेर भनेको छ। अब यहाँ तल लेख्नुहोस्, 6 वर्षपछि भन्नाले अहिले केटी छिन् x, एउटी अर्की केटी छिन् y, अनुपात भनेर भने भएर मैले डिभाइड फर्ममा लेखेको है। यो रेशियोलाई हामी डिभाइड फर्ममा लेख्छौं। अब त्यसपछि 6 वर्षपछि भनेर भने भएर 6 वर्षपछि त यिनको उमेर पनि x+6 हुन्छ, यी अर्की केटीको पनि उमेर x+6 नै हुनेछ। अनि उनीहरूको उमेरको अनुपात भनेको चाहिँ यो डिभाइड भयो, अनुपात भनेको रेशियो भएर डिभाइड भयो, इज इक्वल टु यो यतापटि छ 11/15 छ। यसलाई पनि क्रस मल्टिप्लाई गर्नुहोस्, यो 15 ले यता गुणन गर्छ, 15 ले x+6 लाई मल्टिप्लाई गर्नुहोस्, यतापटिको 11 ले यो y+6 लाई उता लैजानुहोस्, और 15 into x 15x plus 15 into 6 90 is equal to 11 into y 11y plus 11 into 6 66, और 15x 11y ले लेफ्टपट्टि ल्याउनुहोस् minus 11y is equal to यतापट्टि छ 66, 90 लाई उता राइटपट्टि लैजानुहोस् -90। अब आयो यो 15x minus 11y is equal to यो 66 minus 90 कति हुन्छ हेर्नुहोस्, तपाईको यो 24 माइनसमा हुन्छ जस्तो छ। ठीक छ, -24 यति भयो। यसलाई भन्नुस् समीकरण नम्बर 2, इक्वेसन नम्बर 2। अब तपाई के गर्नुस् भने इक्वेसन नम्बर 1 मा र इक्वेसन नम्बर 2 मा तपाईले हेर्नुभयो भने इक्वेसन नम्बर 1 मा यहाँ 2y छ, यतापटि 11y छ। y लाई काट्ने हो भने तपाईले यसलाई 11 ले अनि यसलाई चाहिँ 2 ले गुणन गर्नुभयो भने अनि त्यसपछि घटाउनु भने y काटिन्छ। यसलाई काट्नुहुन्छ भनेदेखि यो यसलाई 5 ले गुणन गर्नु भने यो 3 जुन छ यो 3 × 5 = 15 हुन्छ, यहाँ पनि 15 छ, अनि त्यसपछि घटाउँदाखेरि x काटिन्छ। म त्यसै गर्छु। अब इक्वेसन 1 लाई 5 ले गुणन गर्ने है, 5 ले मल्टिप्लाई गर्ने गुणन भनेको है त, गुणन गरी इक्वेसन 2 घटाउँदा भनेर भन्नुस्। अब तपाईको सबैभन्दा पहिले इक्वेसन नम्बर 1 लाई 5 ले मल्टिप्लाई गर्नुस् 5 ले। इक्वेसन 1 मा यहाँ तपाईको छ 3x छ, 3x लाई 5 ले मल्टिप्लाई गर्दा 5 3 जा 15x हुन्छ, माइनस 5 ले 2 लाई मल्टिप्लाई गर्दा 5 2 जा 10y हुन्छ, इज इक्वल टु 5 ले 0 लाई मल्टिप्लाई गर्दा 5 * 0 0 नै हुन्छ। इक्वेसन नम्बर 1 लाई 5 ले मल्टिप्लाई गरी अब इक्वेसन 2 लाई सबट्र्याक्ट गर्दा भनेको छ। इक्वेसन 2 हाम्रो यहाँ छ, यसलाई यहाँ तलबाट सबट्र्याक्ट गर्ने। इक्वेसन 2 लेख्नुस् 15x यता छ माइनस यहाँ छ 11y
यहाँ छ इज इक्वल टु यहाँ छ 24। अब यो सब्ट्र्याक्ट गर्नुस्, यो 15 को अगाडि प्लस छ माइनस बनाइदिनुस्, यो माइनसलाई परिवर्तन गरेर प्लस लेख्नुस्, यो 24 भन्दा अगाडिको प्लसलाई चेन्ज गरेर माइनस बनाउनुस्, यो 15x काटियो, माथि प्लस तल माइनस भएर काटियो। अब -10 मा +11 गर्नु पर्यो, त्यो गर्दा 1y आउँछ इज इक्वल टु को इज इक्वल टु। अब यहाँ हेर्नुस् त तपाईको यहाँ -24 थियो है, यो क्वेशनमा -24 थियो, यो परिवर्तन गरेर प्लस आउँछ, यो गल्ती भएछ। हेर्नुस् यहाँ समीकरण नम्बर 2 मा -24 थियो, यसलाई हामीले माइनस सब्ट्र्याक्ट गर्ने बेला चेन्ज गर्नुपर्ने थियो। ल 0 + 24 भनेको 24 हुन्छ, y को भ्यालु आइसक्यो। अब y को भ्यालु आइसकेपछि अब y को भ्यालु चाहिँ राख्नुस्, पुटिङ द भ्यालु अफ y, पुटिङ द भ्यालु अफ y इन। अब y को मान कुन चाहिँ समीकरण राख्न चाहनुहुन्छ भन्नुस्, चाहे 1 मा चाहे 2 मा, तपाईको खुसीले राख्नुस्। म समीकरण नम्बर 1 मा ल राख्दिन्छु, पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 भन्छु म चाहिँ। इक्वेसन 1 y को मान समीकरण 1 मा राख्दा हामीले के पाउँछौं भन्दाखेरि वी गेट, पहिला इक्वेसन नम्बर 1 लाई लेख्न चाहन्छु म, 3x - 2y = 0। यसमा म अब y को मान राख्छु, त्यो भएर 3 * x - 2 * y को मान 24 छ बराबर 0, और 3x - 24 दुना 48 बराबर 0, और 3x = 48 लाई राइट मा लाँदा -48 थियो, त्यो +48 हुन्छ, और x = 48 डिवाइड बाइ 3 हुन्छ। therefore x = 16। यो 16 वर्षको भनेर आएको छ, 16 इयर्स भनेर आएको छ। y चाहिँ 24 इयर्स भनेर आएको थियो, वर्ष 24 वर्ष भनेर भाइ आयो, x चाहिँ 16 वर्ष भनेर आयो। अब x भनेको एउटी केटी, y भनेकी अर्की केटी, हामीले निकाल्नु पर्ने उनीहरुको हालको उमेर पत्ता लगाउनुहोस् भने भएर, त्यसैले उनीहरु भन्नाले ती केटीहरु भन्नु खोजेको उनीहरुको हालको उमेर, एउटीको 16 वर्ष र अर्कीको छ 24 वर्ष रहेछ भनेर भन्नुस्, भइहाल्यो। ठीक छ। therefore the present age of those girls is 16 years and 24 years respectively भनेर तपाईहरु कन्क्लुजन लेख्न सक्नुहुन्छ।